So we are studying okay, introduction to biology, and the first of all thing comes of is you have to remember, okay, the mnemonic इको भन्ने बित्तिकै इन्भाइरोमेन्ट थाहा पाउने के इको भन्ने बित्तिकै इन्भाइरोमेन्ट इको भन्ने बित्तिकै इन्भाइरोमेन्ट थाहा पाउने इथोलोजी भनेपछि बिहेभियर इथोलोजी भनेपछि इथिक्स अफ म्यामल इथोलोजी भनेपछि चाहिँ इथोलोजी भनेपछि इथिक्स अफ म्यामल थाहा पाउने है अनि त्यसपछि चाहिँ अनि यो भयो होइन यो पनि भयो इकोलोजी भने इन्टरेक्सन अफ अर्गानिजम हो क्या एउटा अर्गानिजम अर्को इन्भाइरोमेन्ट विथ इन्भाइरोमेन्टमा चाहिँ हुने एन्ड इथोलोजी इथोलोजी भन्नाले चाहिँ एनिमल बिहेभियर एन्ड इटियोलोजी भने चाहिँ कज अफ डिजिज इटियोलोजी भने चाहिँ डिजिज कज अफ डिजिज कज हो डिजिजले गर्दा हुने कज हो या द्याट्स त्यही रिमेम्बर गर्नुपर्छ यसमा केही जादुटोना छैन यसमा त्यही याद गर्नु पर्यो इकोलोजी भयो होइन युजेनिक्स भनेपछि जेनेटिक्स इम्प्रुभमेन्ट अफ ह्युमन रेसमा इम्प्रुभमेन्ट हुने के गुड जिन्स भनेको छ होइन गुड जिन्स युजेनिक्स भनेपछि गुड जिन्स हुने भयो यु भन्ने बित्तिकै गुड हुने भयो क्या ओके युथेनिक्स भनेपछि इन्भाइरोमेन्ट्स युथ एनिक्स भनेपछि इन्भाइरोमेन्ट युजेनिक्स भनेपछि जिन्स इम्प्रुभमेन्ट अफ ह्युमन रेस इन्भाइरोमेन्टसँग त जेनेटिक्ससँग okay I was a bit sometimes I just stare so that's not good thing but yeah you phoenix भनेपछि phenotypes phoenix enix genix you know it right अनि ओके नाउ आई अल्सो नो इट इकोलोजी भनेपछि इन्भाइरोमेन्ट भयो होइन इन्टरेक्सन इथोलोजी भनेपछि बिहेभियर भयो होइन इटियोलोजी भनेपछि कज अफ डिजिज युजेनिक्स भनेपछि जेनिक्स थाहा पाउनु पऱ्यो एनिक्स थाहा पाउनु पऱ्यो इन्भाइरोमेन्ट फेनिक्स थाहा पाउनु पऱ्यो बाहिरको लागि फेनोटाइपको लागि अनि जेरोन्टोलोजी भनेपछि एजिङ ओल्ड एज क्यारियोलोजी भनेपछि न्युक्लियस क्यारियोलोजी भनेपछि न्युक्लियस ओन्कोलोजी भनेपछि क्यान्सर ओन्को भन्ने बित्तिकै क्यान्सर बुझ्ने भइहाल्छ क्या क्यारियो भनेपछि न्युक्लियस बुझ्नुपर्छ क्यारियो भनेपछि न्युक्लियस बुझ्नुपर्छ ओन्को भनेपछि चाहिँ क्यान्सर बुझ्नुपर्छ अनि अर्निथो भनेपछि चाहिँ बर्ड्स बुझ्नुपर्छ इक्सिटो भनेपछि फिसेस हर्पेटो भनेपछि रेप्टाइल्स ओफियो भनेपछि स्नेक्स अर्निथो र ओफियोमा हुनसक्छ है कन्फ्युजन सो ओफियो भने चाहिँ स्नेक्स भयो अर्निथो भने चाहिँ बर्ड्स भयो इसिटो भनेपछि फिसेस भयो हर्पेटो भनेपछि स्नेक्स भयो न रेप्टाइल्स ओफियो भनेपछि चाहिँ स्नेक्स भयो यो सजिलो भइगयो मोलस्क भइगयो अनि कन्कोलोजी भने सेल्स अफ मोलस्कको सेल कन्कोलोजी भनेपछि सेल्स अफ मोलस्क है कन्कोलोजी
सो नाउ कन्कोलोजी भनेको चाहिँ सेल्स अफ मलिक्स है। अनि त्यसपछि चाहिँ के भन्छ भनेपछि कन्को भनेपछि मलिक्स थाहा पाउने होइन। अनि त्यसपछि चाहिँ कन्को भनेपछि सेल थाहा पाउने। प्यारासाइटोलोजी भनेपछि प्यारासाइट्सहरू भइहाल्यो होइन। प्याथोलोजी भनेपछि डिजिज थाहा पाउनु पऱ्यो। अनि साइकेट्री भनेको मेन्टल डिसअर्डर भइहाल्यो होइन। अनि साइकेट्री भनेको मेन्टल डिसअर्डर हो। अनि साइकोलोजी भनेको चाहिँ माइन्ड प्रोसेस मात्रै हो। साइकेट्री भने मेन्टल डिसअर्डर हो। यसमा चाहिँ झुकिन सक्छ साइकेट्री र साइकोलोजीमा। न्युरोलोजी, ट्राउमाटोलोजी, प्यालेन्टोलोजी, डेन्ट्रोलोजी, फेनोलोजी, सेरिकल्चर। सेरी भने सेलकोम। साइकोलोजी भने न्युरोलोजी भने नर्भस सिस्टम डिसअर्डर भयो होइन। त्यसपछि ट्राउमाटोलोजी भने ट्राउमा भन्न सक्छ है, तर ट्राउमाटोलोजी भनेको चाहिँ वुन्डको स्टडी हो। यो झुक्काउँछ यसले आएको। ट्राउमा भनेको त अर्कै अर्थ पनि लाग्छ नि होइन। अनि प्यालेन्टोलोजी भने चाहिँ फोसिल्स हो। डेन्ड्रोक्रोनोलोजी भने एजिङ अफ ट्रिज। डेन्ड्रोलोजी भने चाहिँ डेन्ड्रोक्रोनो भने एज अफ ट्री हो भने डेन्ड्रोलोजी भने मात्रै चाहिँ स्टडी अफ ट्रिज र स्रब्स हो। त्यसपछि चाहिँ फेनोलोजी भनेको चाहिँ माइग्रेसन अफ बर्ड्स है। ओके, प्यालेन्टोलोजी भने फोसिल्समा हुन्छ। डेन्ड्रोक्रोनोलोजी भने एज अफ ट्रिज भइगयो। डेन्ड्रोलोजी भने स्टडी अफ ट्रिज एन्ड स्रब्स भयो। फेनोलोजी भने माइग्रेसन अफ बर्ड्स भयो। सेरिकल्चर भनेको सिल्क प्रोडक्सन। एपिकल्चर भनेको चाहिँ बी किपिङ हो। अनि त्यसपछि चाहिँ एपी भन्ने बित्तिकै बी किपिङ होइन। त्यसपछि पिसिकल्चर भनेपछि फ्रेस वाटर रियरिङ। देन त्यसपछि चाहिँ पिसिकल्चर हुन्छ होइन। पिसिकल्चरमा चाहिँ के हुन्छ भन्दाखेरि फ्रेस वाटर फिस रियरिङ हुन्छ। फाइटोकेमिस्ट्री भने प्लान्ट रिलेटेड टु केमिस्ट्री। ट्याक्सोनोमी भने चाहिँ क्लासिफिकेसन हो है, नेमिङ। यो त 8 क्लासको। सिस्टमेटिक क्लासिफिकेसन अफ एनिमल एन्ड प्लान्ट्स। सिस्टमेटिक भने क्लासिफिकेसन एनिमल प्लान्ट। ओडोन्टोलोजी भने टिथ। ओडोन्टो भनेपछि टिथ बुझ्नु पऱ्यो। ओएस्टोलोजी भनेपछि बोन बुझ्नु पऱ्यो। इन्ड्रोगन डक्टलिस्ट हर्मोनबाट हुन्छ। टेक्टोलोजी भने चाहिँ अर्गनाइजेसन हो भने मोर्फोलोजी हो। I think so. I will say sorry to her.
फ्याक्ट। अब हार्ल्ड युरे भनेको छैन अब यसमा चाहिँ हाइपोथेसिस प्रिमिटिभ अर्थ एटमोस्फियर है। मिलरले चाहिँ एक्सपेरिमेन्ट गरा हुन् अनि यसले चाहिँ हाइपोथेसिस गर्यो। ओपेरिनले चाहिँ फर्स्टमा चाहिँ कोएर्स सर्भेट चाहिँ कसले युज गर्यो भन्दाखेरि ओपेरिनले गर्यो भन्ने। त्यसपछि सिडनी फक्स भन्ने बित्तिकै कोएस सर्भेट्स भन्ने। त्यसपछि चाहिँ मिलर युरे एक्सपेरिमेन्टमा चाहिँ H2NH3CH4 वाटर हुन्छ। एटमोस्फियर चाहिँ रेड्युसिङ हुन्छ। इनर्जी सोर्स चाहिँ इलेक्ट्रिक स्पार्क्स हुन्छ। सिमुलेटेड हुन्छ। एटमोस्फियर भनेर रेड्युसिङ हुने भयो। इनर्जी सोर्स भनेको इलेक्ट्रिक स्पार्क भयो। प्रोडक्ट्स भनेको अमिनो एसिड। प्रुफ भनेको केमिकल एभोल्युसन अबायोजेनेसिसबाट भयो है। स्टेज अफ ओरिजिन अफ लाइफ। केमोजेनी भन्ने बित्तिकै सिम्पल अर्ग्यानिक मोलिक्युल्स। बायोजेनी भन्ने चाहिँ इओबायोन प्री सेल स्टेज। कोग्नोजेनी भने फर्स्ट सेल्स। मस्ट एसेन्सियल्स भनेपछि चाहिँ मस्ट एसेन्सियल्स भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि न्युक्लिक एसिड हुन्छ। अनि प्रिसेल स्टेज भनेपछि बायोजेनी भएको। प्रिमिटिभ अर्थ भनेपछि रेड्युसिङ हुन्छ। मिलर युरे युज वाटर NH3CH4 MAHमा 212 हुन्छ। कोसर्भेट वाज फर्स्ट युज बाई ओपेरिन। यतै रहेछ। अनि सेक्सन इम्पोर्टेन्ट फिगर्स। एरिस्टोटल फादर अफ बायोलोजी भनेर जुलोजीको पनि है एरिस्टोटललाई चिनिन्छ। त्यसपछि थियोफारटस भन्ने चाहिँ फादर अफ बर्नी हो। लामार्क ट्रे एरिस्टोटल भन्ने चाहिँ फादर अफ बायोलोजी भयो। थियोफारटस भन्ने फादर अफ बर्नी। लामार्क एन्ड ट्रिभेरनस भनेपछि बायोलोजीको टर्म्ड गरे हो। लामार्क र ट्रिभेरनसले टर्म गरे हो। अनि त्यसपछि चाहिँ लियनस भन्नेले फादर अफ टेक्सिनोमी हो है। अनि त्यसपछि चाहिँ हार्ल्ड युरे भनेपछि के बुझिन्छ? हाइपोथेसिस प्रिमिटिभ सी एटमोस्फियर। स्ट्यानली मिले युरे एक्सपेरिमेन्ट। ओपेरिन भनेपछि कोएसर्भेटिभ थ्योरी। थोमस एडिसन इन्ड्राइक्रोनोलोजी। यो अगाडि पनि थियो है इन्ड्राइक्रोनोलोजीमा। यु क्यान सी इट द भिडियो अल्सो इफ यु लाइक, अदरवाइज इट्स फाइन। देन अर्को कुरा चाहिँ आएको छ यसमा यो भइसक्यो होइन। ओपेरिनको एक्सपेरिमेन्ट भयो। मिलर भने मेरो एक्सपेरिमेन्ट भयो। हाइपोथेसिस हार्ल्ड युरेले गरे हो अर्थ एटमोस्फियर। अनि कोइन द बायोलोजी भने चाहिँ लामार्को ट्रेनर्सले। अनि स्टडी हो भने चाहिँ यूजेनिक्स। बायोलोजी इज अ नेचुरल साइन्स। इरिटेबिलिटी इज क्यारेक्टरिस्टिक्स अफ अल लिभिङ बिङ्स। मेडिसिन इज साइन्स एन्ड आर्ट। All living beings. Bilateral symmetry means equal division of organs on both sides of line from anterior to posterior and along midline. Metabolism. Physiology भने study of function of living organism. Process of union of simple forms to complex and metabolism भन्छ है त्यसलाई चाहिँ। अनि bilateral भन्ने बित्तिकै equal division of organs on both sides of line from anterior to posterior
साइन्स भयो. त्यसपछि अल्टिमेट एनिमल बिहेभियर भनेपछि इथोलोजी थाहा भयो नि. इथियोलोजी. एजिङ भनेपछि जेन्टोलोजी. त्यसपछि न्युक्लियर साइटोलोजी भनेपछि क्यारियोलोजी. प्लान्ट्स किङडम रिलेटेड टु केमिस्ट्री भनेपछि फाइटोकेमिस्ट्री. इम्प्रुभमेन्ट अफ ह्युमन रेस जेनेटिक्समा युजेनिक्स. त्यसपछि अनको होइन स्टडी अफ अन ओफियो एज अफ ट्रेज डेन्ड्रोक्रोनो ट्रिजेन्सर अफ डेन्ड्रो. सिल्क प्रोसेस सेरो होइन अनि पिसी कल्चर. फोसिल्स प्यालेन्टोलोजी. कज अफ डिजिज इटियोलोजी. मेन्टल डिजिज भनेपछि साइकियाट्री भन्छ. इटियोलोजी भने कज अफ डिजिज हो. वुन्ड्स भनेको ट्रमा है. ट्रमा भने अर्कै कुरा बुझ्न सक्छ तर होइन. फेनोलोजी भने माइग्रेसन बर्ड. मलुक्स भने म्याल्कोलोजी. सेल्स अफ मलुक्स भने कन्कोलोजी. ह्युमन टिथ भने ओडोन्टोलोजी. डकलेस लाइन इन्ट्रागोनोलोजी भइगयो. लिस्ट सिमिलर क्याटेगोरी क्लास. Keep the food away, otherwise family gets sick. Keep the discipline. अनि अब चाहिँ रिड्युसिङ छ अनि H2NH3CH4 थियो होइन. त्यसपछि सेट कभर चाहिँ अब ओपेरिनले गरे हुन्. प्रिसेल स्टेज चाहिँ बायोजेनी भन्छ. मस essential in origin of like nucleic acid. Term biology coined by Lamarck and Triveneris. Study of human race, eugenics, irritability, all living beings. Medicine is science and art. Bilateral symmetry, equal division along midline. इथोलोजी र इटोलोजी भने कज अफ डिजिज. इथोलोजी भने बिहेभियर. युजेनिक्स भने जेनिक्स भयो अनि जेनेटिक्स भयो. त्यो चाहिँ इन्भाइरोमेन्ट भयो. डेन्ड्रोलोजी भने चाहिँ स्टडी अफ ट्रिज एन्ड स्रब्स. बर्ड्स स्नेक. म्यालेको हुने म्याल मोलस्क कन्क्लुजन. ओके